यो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत र नमस्कार। आज म तपाईलाई अहिले फेसबुकमा एकदमै ट्रेन्डिङमा चलिरहेको यो हल्दीवाला फोटो बनाउनेवाला जुन ट्रेन्डिङ चलिरहेको छ, यो कसरी बनाउने भन्ने सिकाउने बारेमा यो भिडियो लिएर आएको छु। जुन अहिले एक दुई दिनबाट फेसबुक एकदमै ट्रेन्डिङमा रहेको छ। सबैले चाहिँ यो हल्दीवाला फोटोमा आफ्नो चाहिँ फोटो राखेर चाहिँ पोस्ट गर्ने गरेका छन्। यो कसरी बनाउने भन्ने विषयमा चाहिँ यो भिडियो लिएर आएको छु। आउनुहोस् ढिलो नगरिकन यो भिडियोलाई सुरु गरौँ। तपाईले यो फोटो बनाउनका लागि, यस्तो खालको फोटो बनाउनका लागि तपाईसँग गुगल क्रोम हुनुपर्ने छ। तपाईले पहिला यहाँ यो कर्सरमा देखाएको जुन गुगल क्रोम छ, गुगल क्रोमलाई तपाईले अन गर्नु होला। त्यसपछि गइसकेपछि यसको सर्च बारमा गएर यहाँ तपाईले लेख्नुपर्ने हुन्छ # लगाएर यसमा तपाईले लेख्नुपर्छ फोटो ल्याब र त्यसपछि सर्च गर्नु होला। फोटो ल्याब गरेर सर्च गरिसकेपछि यो पहिलो आएको जुन लिंक छ, तपाईले फोटो ल्याब इजिएस्ट वे टु मेक योर फोटो लुक अवसम भनेको छ, यसैमा क्लिक गरिदिनु होला। यो पहिलो लिंकमा त्यसपछि तपाईलाई यहाँ आउँछ टप कम्बो भनेर आएको छ। यहाँ ट्रेन्डिङ भनेर पनि तपाईले गर्न सक्नुहुन्छ। ट्रेन्डिङमा कुन छ तपाईले ट्रेन्डिङमा पनि गर्न सक्नुहुन्छ। यहाँ अन्य पनि डिजाइन छन्, तपाईले अरु डिजाइन पनि गर्न सक्नुहुन्छ। अहिले हामी यो जुन हल्दीवाला रहेको छ डिजाइन, हामी त्यसैलाई नै यहाँ चाहिँ बनाउने छौं, हेर्ने छौं। यो हल्दीवाला, यसमा यो हल्दीवालामा क्लिक गर्नु होला, यो टर्मेटिकमा। त्यसपछि यस्तो खालको इन्टरफेस आइसकेपछि तपाईले यहाँ यो तल देख्न सक्नुहुन्छ, यहाँनिर रहेको एप्लाई टु योर फोटो भनेको हुन्छ। यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि गरिसकेपछि तपाईले यहाँ आफूले चाहिँ फोटोहरु चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले एउटा मेरो फोटो यो चुज गरे। त्यसपछि यसलाई डन गर्नु होला। डन गरिसकेपछि तपाईलाई यो फोटो लोड लिन्छ, केही समय अपलोड हुन टाइम लाग्छ। यो आइसकेपछि तपाईलाई यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ तीनवटा अप्सन छ। यहाँबाट यो तीनवटा अप्सनबाट तपाईले फोटोको साइजहरु सिलेक्ट गर्न सक्नुहुन्छ। त यो साइजमा र यसरी पोर्ट्रेट मोडमा, ल्यान्डस्लाइड मोडमा यसरी र फोटोलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ। तलमाथि गरेर जुम इन जुम आउट गरेर तपाईले फोटोलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ यसरी। र तपाईले यो फोटो एडजस्ट गरिसक्यो भने तपाईले सिम्पली अनि यहाँ रहेको यो जुन यो फोटो एडजस्ट भइसकेपछि तपाईले फोटो एडजस्ट गरेपछि यहाँ तपाईले जुन यो कन्टिन्यु देख्नु, कन्टिन्युमा क्लिक गर्नु होला। त्यसपछि यो प्रोसेस हुनेछ। प्रोसेस भइसक्यो, यसले प्रोसेस लिन्छ। अनि प्रोसेस लिइसकेपछि तपाईको फोटो चाहिँ यहाँ बनेर आउँछ। जुन फोटो देखाउँछ हेर्नु होला। यहाँ तपाईले देख्नुहुन्छ एकछिनमा यो फोटो प्रोसेस भइसकेपछि तपाईले यहाँ सजिलै देख्न सक्नुहुन्छ। यो प्रोसेस लिएर त्यसको तीनवटा स्टेप हुन्छ प्रोसेसको। यहाँ हेर्नुस्, यो फोटो आइसकेको छ। यहाँ तपाईले यो फोटोको लिंक पनि आएको छ। यो फोटोलाई कपी गरेर तपाईले अर्कोलाई दियो भने तपाईको यो फोटोको लिंकमा पनि जान्छ। नभए तपाईलाई यहाँ यो फर्स्टमा रहेको यो डाउनलोड बटन छ, तपाईले डाउनलोड गरेर आफ्नो मोबाइलमा पनि राख्न सक्नुहुन्छ। यहीबाट तपाईले सिधै फेसबुकमा शेयर गर्न सक्नुहुन्छ। त्यसैगरी ट्विटरमा, व्हाट्सएपमा, मेसेन्जरमा र तपाईले अरु अन्यमा पनि शेयर गर्न सक्नुहुन्छ। यहाँ सिम्पली डाउनलोड गर्नलाई तपाईले यो डाउनलोडको बटनमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि तपाईको यसरी यहाँ डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईको तस्बिर यसरी देखाउने छ। नभए तपाईले फेसबुकमा शेयर गर्न चाहनु भने यहाँ फेसबुक बटनमा क्लिक गर्ने र यो यसरी गरेर तपाईले यहाँबाट डाइरेक्ट गएर पनि फेसबुकमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईले लगइन गरेर तपाईले इफेक्टको बारेमा चाहिँ फेसबुकमा गर्न सक्नुहुन्छ। तपाईले यो भिडियो बनाउन र यो फोटो बनाउन चाहिएमा तपाईले यो युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा हेर्नु होला। म तपाईलाई यहाँ यसको चाहिँ लिंक दिनेछु। तपाईले यो लिंकबाट पनि सजिलै फोटो बनाउन सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, यदि मन परेमा लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।